नमस्ते, एक्ट टेक्नोलॉजी में स्वागत छ। आज को इस भिडियो में मैं एमएस वर्ड सँग संबंधित रहकर एमएस वर्ड भित्रको फर्मेट ट्याब को बारे में जानकारी दिन खोजिराखेको छु। कृपया हाम्रो यूट्यूब चैनल में नया हुनुहुन्छ भने हाम्रो यूट्यूब चैनल सब्सक्राइब गर्नु होला। यदि हाम्रो भिडियो मन पर्यो भने लाइक गर्नु होला र यस भिडियो को पूर्ण रूप में जानकारी लिनको लागि कृपया भिडियो अन्त्यसम्म हेर्नु होला। आउनुस भिडियो बाट सुरु गरौं। मैले माइक्रोसफ्ट वर्ड खोल्छु। माइक्रोसफ्ट वर्ड 2013 मैले खोले। अब हामीले मैले यो भन्दा अगाडिको भिडियोमा इन्सर्ट ट्याब सँग सम्बन्धित रहेर इन्सर्ट को टेबल को बारे में बनाए थे। इन्सर्ट ट्याब को पूरे जानकारी भी दिए थे। त्यसमध्ये को पिक्चर को पिक्चर हामीले जब हामीले पिक्चर इन्सर्ट गर्छौं अनि चाहिँ एउटा फर्मेट ट्याब भन्ने हाम्रो नया ट्याब देखिन्छ, त्यो ट्याब को बारे में मैं आज को भिडियो में जानकारी गराउन खोजिराखेको छु। जस्तो मैं सपोज यहाँ एउटा पिक्चर लाई इन्सर्ट गर्छु, सैंपल पिक्चर बाट मैं एउटा पिक्चर लाई चाहिँ यहाँ इन्सर्ट गर्दिए। यो पिक्चर इन्सर्ट हुने बित्तिकै यसरी यो पिक्चर इन्सर्ट हुने बित्तिकै फर्म्याट भन्ने नयाँ ट्याब देखिन्छ। जस्तो तपाईहरुले बाहिर क्लिक गर्नुभयो भने चाहिँ फर्म्याट भन्ने ट्याब देख्नु हुँदैन, यहाँ चाहिँ फर्म्याट ट्याब देखिँदैन। जब हामी पिक्चरमा क्लिक गर्छौं अब चाहिँ फर्म्याट ट्याब देखिन्छ। यो फर्म्याट भित्र पनि थुप्रै कुराहरु राखिएको छ, यसको बारेमा चाहिँ मैले आज जानकारी दिँदै छु। फर्म्याट ट्याबको फर्स्टमा छ रिमुव ब्याकग्राउन्ड भन्ने छ। यो फोटोमा भएको ब्याकग्राउन्डलाई हटाउन चाहनुहुन्छ भने रिमुव ब्याकग्राउन्ड गर्नुस्। अब यहाँ मार्क एरिया भन्छ, तपाईहरुलाई के चाहिँ हटाउने हो यहाँबाट चाहिँ तपाईहरुले मार्क गरेर हटाउन सक्नुहुन्छ। जस्तो सपोज पछाडीको हटाएर हामीलाई चाहिँ यो फुल मात्रै राख्नु छ, मैं ये बनाउँदैछु अनि डिलीट मार्क गर्दे, मैं डिलीट मार्क अनि किप चेन्ज गर्दिनु भयो भने तपाईको ब्याकग्राउन्ड यसरी सजिलै एमएस वर्डमा फोटोको ब्याकग्राउन्डलाई पनि हटाउन सक्नुहुन्छ। यो सुविधा छ एमएस वर्ड 2013 भित्र। यो चाहिँ ब्याकग्राउन्ड हटाउने कुरा हो। मैले चाहिँ अहिले हटाएन, कंट्रोल जेड गरेर पहिलेको मोडमा गए। अनि यहाँ छ करेक्शन भन्ने छ, तपाईहरुलाई कुनै करेक्शन गर्नुपर्ने छ फोटोको विभिन्न किसिमको, यहाँ चाहिँ तपाईहरुले करेक्शन दे ब्राइटनेस कन्ट्रास्ट भन्ने देख्न पाउनुहुन्छ। ब्राइटनेस र कन्ट्रास्ट कस्तो बनाउने, कतिको चम्किलो बनाउन चाहनुहुन्छ यहाँ देखाइराखेको छ। यी मध्ये कुनै पनि तपाईहरुलाई कस्तो राख्नु छ त्यस अनुसारको चुज गर्न सक्नुहुन्छ। जस्तो यता बनाउनु हो भने धेरै मधुरो हुन्छ, यदि यहाँ गएर करेक्शनमा गएर तपाईहरुले यसको कन्ट्रास्टलाई हाई बनाइदिनु भयो भने यति एकदमै हाई क्वालिटी को कन्ट्रास्ट सो हुन्छ। यो चाहिँ पिक्चरहरु तपाईहरुले इन्सर्ट गरिसकेपछि गर्ने कुरा हो। अर्को छ कलर भन्ने छ। यसपछि कलरमा तपाईहरुले यो पिक्चरलाई कस्तो कलरमा राख्न चाहनुहुन्छ, फर एक्जामपल मलाई यस्तो कलरमा राख्न मन लाग्यो, यसरी कुनै पनि तपाईहरुलाई पिक्चरलाई कस्तो कलरमा राख्नु पर्छ, कुनै जुन कलर तपाईहरुलाई मन पर्ने छ या राख्नु पर्ने छ त्यो कलरलाई यहाँबाट यसरी चुज गरेर या छानेर राख्न सक्नुहुन्छ भन्ने कुरा छ। अर्को आर्टिस्ट इफेक्ट भन्ने छ। यहाँ भित्र आर्टिस्ट इफेक्ट भित्र पनि तपाईहरुले बनाउनु, कुनै आर्ट गरेको जस्तो बनाउनु छ भने बनाउन सक्नुहुन्छ। यसरी आर्ट बनाएको जस्तो बनाउन सके मैले यसरी। यहाँ थुप्रै किसिमका डिजाइनहरू छन् पिक्चरलाई तपाईहरुले कस्तो बनाउने हो त्यो किसिमको चाहिँ बनाउने सुविधा छ। आवश्यकता अनुसार यो डिजाइनहरू छानेर पिक्चरको डिजाइनलाई चेन्ज गर्न सक्नुहुन्छ। अर्को छ कम्प्रेस पिक्चर भन्ने छ। कम्प्रेस भनेको पिक्चरलाई तान्नलाई अथवा एक ठाउँबाट यसलाई चाहिँ कम्प्रेस गर्न सक्नुहुन्छ। त भोलि कम्प्रेस पिक्चर गर्नु हो भने पिक्चर चाहिँ कम्प्रेस हुन्छ। जस्तो मैले स्क्रिन 150 पीपीआईमा कम्प्रेस गर्दैछु, यसरी कम्प्रेस हुन्छ। केही हदसम्म सानो या ठुलो कस्तो बनाउने हो त्यो कम्प्रेस बनाउन सक्नुहुन्छ। मैले चाहिँ कलर चेन्ज गरेर अहिले चाहिँ ओरिजिनल कलर राखिदिएछु आर्टिस्ट मिडियाबाट, मैले चाहिँ यसलाई ओरिजिनलमा राखिदिएछु। अनि चेन्ज पिक्चर भन्छ। यो पिक्चरको ठाउँमा तपाईहरुलाई नयाँ पिक्चर ल्याउनु पर्यो भने चेन्ज पिक्चर भन्ने छ। तर त्यो भन्दा पहिला चाहिँ मैले रिसेट पिक्चर गर्छु। हामीले यति डिजाइन बनायौँ, यहाँ ब्याकग्राउन्ड चेन्ज गर्यौँ, करेक्सन लगायौँ, थुप्रै कुरा गर्यौँ, यो सबै गरेको कुरालाई हटाएर सुरुको फर्स्ट स्टेजमा लान चाहनुहुन्छ भने चाहिँ यसलाई रिसेट पिक्चर गर्नु हो भने तपाईको पिक्चर रिसेट भएर पहिला सुरुमा जस्तो थियो त्यस्तै अवस्थामा जान्छ।
हामी ओरिजिनल मोडमा फर्किन सक्छौँ भनेर भन्न सकिन्छ। अब अर्को छ चेन्ज फिक्चर। अब यो फिक्चरको ठाउँमा तपाईँहरूलाई अर्को नयाँ फिक्चर ल्याउनु पर्ने छ भने हामी यहाँ गएर चेन्ज फिक्चर भन्ने गर्न सक्छौँ। चेन्ज फिक्चरमा गएर तपाईँहरूले कुन फिक्चर ल्याउने हो यहाँबाट चुज गर्न सक्नुहुन्छ। एकछिनमा हामी फ्रम फाइलबाट ल्याउँदै, अब कहाँबाट ब्राउज गर्ने, हामीले नेटबाट पनि ब्राउज गर्न सक्छौँ, तर चाहिँ अहिले मैले फाइलबाट ब्राउज गर्न खोजिराखेको छु। अब यहाँ गएर मैले यसको ठाउँमा यो कोलालाई ल्याउन खोजेँ, यसलाई चुज गरेर ओके गर्दा यसको ठाउँमा अर्को नयाँ फिक्चर चाहिँ यसरी आउँछ। यो चाहिँ हामीले पिक्चरलाई इन्सर्ट गर्ने कुरा रह्यो। अब अर्को छ पिक्चर स्टाइल। तपाईँहरूलाई कस्तो स्टाइलमा यो पिक्चरलाई राख्न मन लाग्छ त त्यो स्टाइललाई चुज गर्न सक्नुहुन्छ। जस्तो मलाई ओभल स्टाइलमा राख्न मन लाग्यो, यसरी मैले ओभल बनाउँछु, या चाहिँ यहाँभित्र अन्य पनि थुप्रै कुराहरू छन्, यसरी हामीले यसरी जुन फर्मेटमा पिक्चरलाई राख्नुपर्ने हुन्छ त्यो पिक्चर चुज गरेर यसरी राख्न सक्नुहुन्छ। अब अर्को छ यहाँनिर हेर्नुभयो भने पिक्चर बोर्डर भन्ने छ। पिक्चरलाई कस्तो बोर्डरमा राख्न चाहनुहुन्छ, पिक्चर बोर्डर कलर कस्तो राख्न चाहनुहुन्छ, सबै कुरा चाहिँ यहाँबाट मेन्टेन गर्न सक्नुहुन्छ। जस्तो बोर्डरको कलर मैले चाहिँ हरियो राखिदिन्छु, अनि पिक्चरको बोर्डर मा गएर मैले चाहिँ वेट यसको घटाएर सानो बनाइदिन्छु। यसरी सानो भयो भने सानो हुन्छ, यसरी ठुलो बनाउनु हो भने पिक्चरको बोर्डर बढेर ठुलो हुन्छ। यसरी आवश्यकता अनुसार तपाईँहरूलाई कस्तो खालको कलर पिक्चरको बोर्डरमा लगाउन चाहनुहुन्छ चुज गर्न सक्नुहुन्छ। साइजलाई बढाउन सक्नुहुन्छ, यदि ड्यास लगाउनुहुन्छ भने ड्यासवाला पनि पिक्चर बोर्डर लगाउन सक्नुहुन्छ हजुरहरूले। तर यसमा ड्यास पिक्चर बोर्डर राख्न मन लाग्छ मलाई, यहाँ गएर मैले ड्यास पिक्चर बोर्डर छानिदिन्छु। यसरी ड्यासवाला पिक्चर बोर्डर पनि राख्न सक्नुहुन्छ। यो पिक्चर बोर्डरको कुरा हो। पिक्चरको इफेक्ट छ, तपाईँहरूलाई कस्तो इफेक्टमा राख्न मन पर्यो त्यस्तै राख्न सक्नुहुन्छ। जस्तो मैले अहिले चाहिँ यसको ड्यास नराखेर स्ट्रेटमा लगाइदिएँ। अब यहाँ गएर इफेक्टमा मैले चाहिँ चेन्ज गर्दैछु। जस्तो यहाँ प्रिसेटभित्र थुप्रै अप्सनहरू छ, स्याडो लगायत यहाँ 3D रोटेसनसम्मका अप्सनहरू छन्। तपाईँहरूलाई कस्तो खालको पिक्चरको स्टाइल बनाउनु पर्ने छ तपाईँहरूले यहाँबाट बनाउन सक्नुहुन्छ। यो इफेक्टहरू चुज गरेर कुनै पनि डिजाइनलाई चाहिँ यहाँ देखाउन सक्नुहुन्छ। यो चाहिँ पिक्चरको इफेक्ट हो। अर्को छ पिक्चर लेआउट। पिक्चरको लेआउट कस्तो राख्ने, पिक्चरको लेआउट चेन्ज गर्न सक्नुहुन्छ। जस्तो मैले यो पिक्चरलाई यस्तो लेआउटमा राख्दिन चाहेँ भने यो पिक्चर अब यस्तो लेआउटमा आउँछ। तपाईँहरूले के राख्न चाहनुहुन्छ, के लेख्न चाहनुहुन्छ, सबै कुराहरूलाई चाहिँ यहाँबाट राख्न सक्ने सुविधा छ। तपाईँहरू टेस्ट ल्याउन सक्नुहुन्छ यहाँनिर द पिक्चर अफ, यसरी नाम राखिदिनुहोस्। तपाईँहरू कुनै पनि कुराहरू यहाँ सजिलरी राख्न सक्नुहुन्छ, यो पिक्चरको नाम राख्ने कुरा भयो। अनि अर्को चाहिँ यस्तै पोजिसन, तपाईँहरूले पिक्चरलाई कुन पोजिसनमा राख्नुहुन्छ। सपोज मैले चाहिँ यसलाई सानो बनाएँ, यसरी मैले चाहिँ यहाँबाट हामीले यसलाई ड्र्याग गरेर सानो बनाउन सक्छौँ मैले यसरी। अब हामी यो पोजिसनमा गएर तपाईँहरूले सेन्टरमा राख्नुहुन्छ भने सेन्टरमा, या चाहिँ यहाँ थुप्रै किसिमको अप्सनहरू देखाइराखेको छ, तपाईँहरूलाई कुन साइडमा पिक्चरलाई राख्नुपर्ने छ त्यहीँ चुज गर्नुभयो भने पिक्चर चाहिँ त्यो साइडमा जान्छ। यसरी पिक्चरलाई एक ठाउँबाट अर्को ठाउँमा अथवा जम्प गरेर तपाईँहरूले पोजिसन कुन पोजिसनमा राख्ने अथवा कुन लोकेसनमा राख्ने त्यो ट्र्याक गर्नको लागि चाहिँ पोजिसन गर्न सक्नुहुन्छ। अर्को टेस्ट ऱ्याप भन्ने छ, यहाँनिर हामी टेस्ट ऱ्याप भन्ने देख्न पाउँछौँ। जस्तो टेस्ट ऱ्यापमा गएर तपाईँहरूले यो पिक्चरमा विभिन्न किसिमको डिजाइनहरू देख्न सक्नुहुन्छ। जस्तो मैले अहिले सपोज अक्षर लेखेँ यहाँ, एउटा मैले केही टेस्टहरू लेखेको छु। यो पिक्चरलाई अहिले हामीले यहाँ राख्दाखेरि चाहिँ त्यो अक्षरहरू एक ठाउँबाट अर्को ठाउँमा मुभ भइराखेको छ। तपाईँहरूले यदि यो फर्म्याटभित्र गएर टेस्ट ऱ्याप भन्ने छ, यहाँभित्र गएर तपाईँले यदि यसलाई बिहाइन्ड टेस्ट गर्नुभयो भने टेस्टभन्दा पछाडि चाहिँ यो पिक्चर यसरी जानेछ। यदि यहाँ ट्रकमा टेस्टमा गएर यदि त्यो नगरेर इन फ्रन्ट टेस्ट गऱ्यो भने फेरि टेस्टभन्दा अगाडि आउनेछ। लगायत यहाँभित्र थुप्रै कुराहरू छन्। जस्तो स्क्वायर गऱ्यो भने चाहिँ अक्षरहरू एक ठाउँबाट अलिक टाढा टाढा सर्नेछ, स्क्वायर मोडमा रहनेछ। यहाँ गएर हामीले अन्य पनि थ्र गर्न सक्छौँ, टाइट गर्न सक्छौँ, आवश्यकता अनुसार तपाईँहरूलाई कस्तो गर्नुपर्ने छ त्यो अनुसार चुज गर्न सक्नुहुन्छ। जस्तो मैले अहिले चाहिँ इन फ्रन्ट टेस्ट गरिदिएँ, टेस्टभन्दा अगाडि गयो। तर यदि स्क्वायर गरिदिएँ भने चाहिँ यहाँ गएर स्क्वायर गरिदिएँ भने यहाँ गएर स्क्वायर हुन्छ। यस्तै अर्को छ इन लाइन टेस्ट, अब लाइनमा राख्नु पऱ्यो भने लाइन विथ टेस्ट, लाइनमा ट्याक्क प्रत्येक लाइनमा कुन लाइनमा राख्ने हो हामी चाहिँ यसरी लाइन विथ टेस्टमा पनि राख्न सक्छौँ। टेस्ट ऱ्यापको कुरा हो यो चाहिँ। यसरी पिक्चरलाई पनि तपाईँहरूले मेन्टेन गर्न सक्नुहुन्छ। अब यो यहाँबाट यसरी मुभ गरेर एक ठाउँबाट अर्को ठाउँमा पनि सजिलै तानेर राख्न सक्नुहुन्छ, यो कुरा हो।
अब अर्को छ इन्सर्ट भित्र मैले यहाँ सेप भन्ने देख्न पा देखाउँदै छु यहाँ अर्को छ सेप यो सेप भित्र हामीले विभिन्न किसिमका सेपहरु देख्न सक्छौं जस्तो मैले एउटा सेप बनाए यहाँ नेर एउटा सेप ड्र गर्छु र यो सेप को कलरलामा चाहिँ मैले कलरमा यहाँ रेड कलर हालदिन्छु अनि यहाँ गएर अर्को एउटा सेप बनाए अब हामीले यहाँ सेपहरु बनाई राखेका छौं अब यहाँ फर्म्याटमा गएर हेर्ने हो भने यो सेपमा हामीले यो जुन दुईवटा सेप छ जुन यो दुईवटा सेप छ यो दुईवटा सेप मध्ये कुन सेपलाई अगाडि या पछाडि गर्न चाहनु जस्तो सेन्ड टु ब्याक गर्नुभयो भने ब्याक कर्व गर्नुभयो भने पछाडि जान्छ र यदि ब्रिङ टु फ्रन्ट गर्नुभयो भने चाहिँ फरवर्ड गर्नु भने अगाडि आउँछ जस्तो मैले यो सेपमा क्लिक गरिराखेको छु यसलाई यो निलो भन्दा पछाडि पठाउनु छ भने हामी सेन्ड टु ब्याकवर्ड गर्न सक्छौँ र पछाडिकोलाई अगाडि ल्याउँछ भने ब्रिङ टु फरवर्ड गर्यौँ भने अगाडि आउँछ यो कुरा रह्यो अर्को छ सेलेक्सन प्यान सेलेक्सन प्यानमा तपाईँले क्लिक गर्नुभयो भने सेलेक्सन प्यानको डायलग बक्स आउनेछ यहाँ तपाईँहरूले यहाँनिर जुन चाहिँ यतातिर सेपहरू बनाउनु भएको छ त्यो सेपको नाम चाहिँ यहाँ देखिनेछ जस्तो डाउन एरोमा क्लिक गर्नुभयो भने डाउन एरो सिलेक्ट हुनेछ यदि पिक्चर वानमा क्लिक गर्नुभयो भने पिक्चर सिलेक्ट हुनेछ र रेक्टेङ्गल थ्री चुज गर्नुभयो भने रेक्टेङ्गल भन्नुको मतलब तपाईँहरूले कुनै पनि पिक्चर या चाहिँ अब्जेक्टहरूलाई ल्याउनुहुन्छ भने त्यो अब्जेक्टलाई सिलेक्ट गर्नको लागि चाहिँ हामी सेलेक्सन प्यान गर्न सक्छौँ भनेर भन्छ है अनि अर्को छ अलाइन भन्ने छ यही फर्म्याटभित्र अलाइन भन्ने छ अलाइन पनि एज अ सेम पोजिसनको जस्तै हो यहाँ अलाइनमा गएर तपाईँहरूले यसलाई चाहिँ फर्स्टमा मैले इन फ्रन्ट टेस्ट गरिदिन्छु इन फ्रन्ट टेस्ट गरिदिन्छु अब मैले यहाँ गएर अलाइन गरेँ भने तपाईँले लेफ्ट साइडमा अलाइन गर्न चाहनुहुन्छ कि सेन्टर साइडमा अलाइन गर्न अथवा कुन साइड यसको अलाइजमेन्ट कहाँ राख्न चाहनुहुन्छ त्यही चाहिँ चुज गर्न सक्नुहुन्छ अलाइनबाट थुप्रै अप्सनहरू छन् तपाईँहरूले बटम साइडमा राख्ने या चाहिँ टप साइडमा राख्ने जुन साइडमा राख्नु छ यसरी राख्न सक्नुहुन्छ अलाइनको कुरा हो यो चाहिँ अनि अर्को भनेको छ ग्रुप भन्ने छ हामीले ग्रुप गर्न जस्तो यहाँ एउटा सेप यहाँ अर्को दुईवटा सेप सँगै छ हामीले यो दुईवटा सेपलाई ग्रुप गरेर सँगै हिँड्ने बनाउनु पर्यो अलग अलग भएको सेपलाई हामी सँगै हिँड्ने बनाउनु छ भने यहाँबाट यो ग्रुपबाट चाहिँ ग्रुप गर्न सक्छौँ जस्तो मलाई यो दुईवटालाई सेलेक्ट गर्नु छ यो दुईवटालाई सेलेक्ट गर्नको लागि होम ट्याबभित्र हामीले सेलेक्ट भन्ने मैले योभन्दा पहिला सेलेक्ट अलको काम सिकाइदिएको थिएँ यहाँ अब सेलेक्ट अप्सन भन्ने छ यो सेलेक्ट अप्सनमा गएर मैले यो दुईवटालाई यसरी सेलेक्ट गरेँ भने दुईवटै अप्सन सेलेक्ट हुन्छ दुईवटै सेपहरू सेलेक्ट हुन्छन् अनि चाहिँ यहाँ फर्म्याटमा गएर मैले यसलाई ग्रुप गरिदिएँ भने यसरी ग्रुप गरिदिएँ भने यो चाहिँ दुईवटा सेप सँगै एउटै चाहिँ ग्रुपमा हुने गर्छ जुन एउटै ग्रुपमा रहने भयो यदि यसलाई अनग्रुप गर्नु पऱ्यो भने ग्रुपमा गएर हामी अनग्रुप गर्न सक्छौँ अनग्रुप भयो भने यसरी यो अलग अलग हिँड्ने पनि हुनसक्छ अब हामीले होममा गएर सेलेक्टमा गएर सेलेक्ट अब्जेक्ट गर्छौँ सेलेक्ट अब्जेक्ट गरिसकेपछि हामीले यसलाई यसरी सेलेक्ट गऱ्यौँ पिक्चरसहित मैले सेलेक्ट गरेँ अब फर्म्याटमा गएर मैले ग्रुपमा गएर ग्रुप गरिदिएँ भने यो तिनवटा नै एउटै ग्रुपमा भयो यसरी तिनवटा सँगै हिँड्ने भयो यदि अनग्रुप गर्नु छ भने हामीलाई थाहा छ यहाँ गएर अनग्रुप गर्न सक्छौँ अब यो चाहिँ सबै अलग अलग हुने भयो अब यस्तै छ फर्म्याट ट्याबभित्र अर्को रोटेट रोटेटमा तपाईँहरूले यसलाई घुमाउनको लागि कति डिग्रीमा रोटेट गर्न नभए यहाँबाट पनि रोटेट गर्न त मिल्छ तर यहाँ गएर जस्तो 90 डिग्रीमा रोटेट गर्यो भने यो 90 डिग्रीमा घुम्ने भयो यहाँ गएर 90 डिग्री लेफ्ट भर्टिकल होरिजेन्टल लगायत थुप्रै किसिमको छ तपाईँहरूलाई जुन प्रयोग गर्नु छ त्यही चुज गर्न सक्नुहुन्छ नभए यहाँबाट तपाईँहरूको यहाँनिर यस्तो एरो देखिन्छ यो एरोबाट पनि तपाईँहरूले यसरी कति आवश्यकता अनुसार कति घुमाउनुहुन्छ आवश्यकता अनुसार पनि यसरी घुमाउन सक्नुहुन्छ यो चाहिँ रोटरको कुरा हो फर्म्याट ट्याबभित्रका अनि यहाँ साइज छ वाइड राइट पिक्चरको वाइड राइट कति ठुलो बनाउन चाहनुहुन्छ यहाँबाट घटाउने तथा बढाउने गर्न सक्नुहुन्छ हजुरहरूले यो चाहिँ वाइड हाइटको कुराहरू हो फर्म्याट ट्याबभित्रमा यसरी कुनै पनि अब्जेक्टहरू ल्याइसकेपछि फर्म्याट ट्याबभित्र गरिने कामहरूलाई कसरी गर्न सकिन्छ भन्ने बारेमा चाहिँ तपाईँहरूलाई मैले जानकारी दिएको छु पक्कै पनि आजको भिडियोले तपाईँहरूलाई फर्म्याट ट्याब प्रयोग गर्न सहज भयो भन्ने चाहिँ आशा लिएको छु आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा गर्न नबिर्सनु होला र यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला र यस भिडियो मन परेको छ भने लाइक पक्कै पनि गर्नुहोला
भन्दै आजको यस भिडियोबाट छुट्न चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। हस्त नमस्कार।